नमस्कार, टेक पाना टेक अपडेट लिएर आएको छु म हरिजङ थापा। नेट टिभी अन वर्ल्ड कप को फन, नेट टिभी अन गरिलिनुहोस् वर्ल्ड कप को भरपूर फन। अब मात्र रु 500 मा नेट टिभी को वर्ल्ड कप प्याकेज खरीद गर्नुहोस् र सबै वर्ल्ड कप म्याचहरुको भरपूर मजा लिनुहोस्। अपडेट सुरु गरौँ नेपालमा पनि गुगल म्याप्सको लाइभ ट्राफिक फिचर सम्बन्धी समाचारबाट। गुगल म्याप्सले नेपालमा पनि लाइभ ट्राफिक देखाउन सुरु गरेको छ। गुगलले आफ्नो म्याप्स एपको पछिल्लो अपडेट मार्फत नेपालमा पनि यो सेवा विस्तार गरेको हो। म्याप सुरु गरेको 2 वर्षपछि अर्थात् सन् 2007 गुगलले पहिलोपटक सडकको रियल टाइम ट्राफिक अवस्था देखाउने फिचर ल्याएको थियो। सेवा सुरु भएको झन्डै 15 वर्षपछि मात्रै नेपालमा पनि यो सेवा सुरु भएको हो। नेपालको सहरी क्षेत्रको मात्र नभएर मुख्य राजमार्गको ट्राफिक अवस्था समेत गुगल म्यापमा देखिन थालेको छ। प्रयोगकर्ताले गुगल म्यापमा निश्चित गन्तव्य तय गरी नेभिगेसन सुरु गर्दा सडकको ट्राफिक अवस्थाको जानकारी देखिन्छ, जसमा नीलो रङले जाम नभएको, पहेँलो रङले सडक व्यस्त अर्थात् सवारीहरूको संख्या धेरै भए पनि चलिरहेको र रातो रङले ट्राफिक जाम भइरहेको बुझाउँछ। विशेष गरी सवारी चालक र यात्रुका लागि सडकको ट्राफिक विवरण थाहा पाउन यो फिचर उपयोगी हुने विश्वास गरिएको छ। तर यो फिचर प्रयोग गर्न मोटर बाइकमा होल्डर राख्ने वा मोबाइल प्रयोग गर्दै सवारी चलाए ट्राफिक प्रहरीले कारवाही गर्ने भएको छ। कुनै पनि प्रकारको मोडिफाई वा स्वरूप परिवर्तनलाई बन्देज लगाइएकाले गुगलको लाइभ ट्राफिक फिचर प्रयोग गर्न बाइकमा मोबाइल होल्डर राख्न नपाइने ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले स्पष्ट पारेका छन्। सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन खुला गर्न अझै 1 हप्ता लाग्ने भएको छ। यातायात व्यवस्था विभागका कर्मचारी, प्रहरी र प्रदेश यातायात कार्यालयका कर्मचारीहरू निर्वाचनमा खटिएकाले विभागले नयाँ आवेदन खुला गर्न सकिरहेको छैन। निर्वाचनको मतगणना अन्तिम चरणमा नपुग्दासम्म आवेदन खुलाउन सहज नहुने विभागले जनाएको छ। विभागले मङ्सिर 1 गतेदेखि लाइसेन्स आवेदन बन्द गरेको थियो। कर्मचारीहरू निर्वाचनमा खटिनुपर्ने भएकाले अर्को सूचना जारी नभएसम्मका लागि नयाँ आवेदन बन्द गरिएको छ। विभागले ट्राफिक प्रहरी र सम्बन्धित कार्यालयसँग समन्वय गरेर आवेदन खुला गर्ने जनाएको छ। यसैबीच इम्बोस्ट नम्बर प्लेटको अनलाइन तथा कार्यालयबाट सम्पन्न हुने सेवा पनि 3 दिनसम्म बन्द हुने बताइएको छ। एक सूचना जारी गर्दै यातायात व्यवस्था विभागले इम्बोस्ट नम्बर प्लेट प्रणालीका सर्भरहरूको विद्युत आपूर्ति प्रणाली UPS मर्मत गर्नुपर्ने भएकाले मङ्सिर 9 गतेदेखि 11 गतेसम्म सर्भर बन्द रहने जानकारी दिएको हो। कतारमा आइतबारदेखि सुरु भएको फिफा विश्वकप 2022 अहिले समूह चरणका खेल भइरहेका छन्। 4 वर्षमा 1 पटक आउने यो फुटबलको महाकुम्भ मेलाले विश्वभरका करोडौँ खेलकुद प्रेमीहरूको ध्यान तानिरहेको छ। यही मौकामा अनलाइन सट्टेबाजी झनै मौलाएको छ। कति गोल हुन्छ, हारजितको अन्तर र विजेताका टिमका बारेमा बाजी राखेर पैसा कमाउन खोज्नेहरू धेरै छन्। तर कानुनमा त कुनै पनि प्रकारको सट्टेबाजी नेपालमा प्रतिबन्धित छ। नेपाल राष्ट्र बैङ्कले समेत सट्टेबाजी मार्फत ठुलो मात्रामा विदेशी मुद्रा अपचलन हुने गरेको भन्दै त्यस किसिमका गतिविधिमा नलाग्न बेला बेलामा सचेत गराउँदै आएको छ। यसैबीच विश्वकप फुटबलमा हुन सक्ने सम्भावित सट्टेबाजीलाई नियन्त्रण गर्न काम गरिरहेको नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। टेकपानासँग कुरा गर्दै नेपाल प्रहरीका निमित्त प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले सट्टेबाजीका माध्यमबाट हार्ने वा जित्ने बाजी लगाएको खण्डमा उक्त काम स्वत कानुन विपरीत हुने बताएका छन्। विश्वकप फुटबलका बेला यससँग सम्बन्धित गतिविधिमा संलग्न नहुन उनले सबैलाई आग्रह समेत गरेका छन्। टेलिभिजनमा कतारमा जारी फुटबल विश्वकपको लाइभ प्रसारण सहज नभएपछि नेपालमा पाइरेटेड गैरकानुनी तथा अनधिकृत माध्यमको प्रयोग बढेको छ। यस्तोमा प्रयोगकर्ताले पाइरेटेड लिङ्क तथा थर्ड पार्टी एपको प्रयोग गर्न थालेका छन्। विश्वकप फुटबलको समयमा इन्टरनेट सेवा प्रदायकहरूको नेटवर्कमा अन्तर्राष्ट्रिय इन्टरनेट ब्यान्डविथ खपत 5-10% वृद्धि भएको छ। अहिले इन्टरनेट सेवा प्रदायकले नै IPTV सेवा समेत दिने भएकाले उनीहरूले प्रोएक्टिभ भएर पाइरेटेड माध्यमका DNS ब्लक गर्न थालेका छन्। तर प्राविधिक रूपमा यस्तो पाइरेसी पूर्ण रूपमा नियन्त्रण गर्न भने सम्भव छैन। सामसङले आफ्नो नयाँ स्मार्टफोनमा सेटेलाइट फिचर दिने तयारी गरेको जानकारी बाहिरिएको छ। बाहिरिएको जानकारी अनुसार कम्पनीले आफ्नो ग्यालेक्सी S23 सिरिजको स्मार्टफोनहरूमा सेटेलाइट फिचर उपलब्ध गराउनका लागि ग्लोबल स्टार नामक कम्पनीसँग सहकार्य गरिरहेको छ। हाल यो फिचर एप्पल, साओमी लगायतका स्मार्टफोनहरूमा आपतकालीन अवस्थामा मेसेज पठाउनका लागि प्रयोग भइरहेको छ। कम्पनीले विगत 2 वर्षदेखि स्मार्टफोनमा सेटेलाइट फिचर ल्याउनका लागि विभिन्न प्रयासहरू गर्दै आइरहेको छ। अन्तत यो फिचर ग्यालेक्सी S23 सिरिजका स्मार्टफोनसँगै आउने भएको छ। यो सेवा अन्तर्गत प्रयोगकर्ताले म्यासेज मात्र नभई तस्विरहरू पनि पठाउन मिल्ने बताइएको छ। यद्यपि कम्पनीले यो फिचर आफ्नै देश कोरिया बाहेक उत्तर र दक्षिण अमेरिका,
युरोप, रूस, चीन लगायतका देशहरूमा आपूर्ति हुने फोनहरूमा मात्रै उपलब्ध गराउने बताइएको छ। रियलमीले नेपाली बजारमा आफ्नो सस्तो स्मार्टफोन सार्वजनिक गरेको छ। कम्पनीले अक्टाकोर प्रोसेसर र युनिसकको टिगर T612 चिपसेट भएको नार्जो 50i सार्वजनिक गरेको हो। अन्तर्राष्ट्रिय बजारमा 5 महिना अघि नै सार्वजनिक भएको यस फोन नेपालमा भने भर्खर मात्रै आएको हो। डुअल सिम फिचर भएको फोनमा 6.5 इन्चको डिस्प्ले छ। फोनमा 8 मेगापिक्सलको मुख्य क्यामेरासहित 5 मेगापिक्सलको सेल्फी क्यामेरा दिइएको छ। यो फोनमा 10 वाटको चार्जरसहित 5000 mAh क्षमताको ब्याट्री रहेको छ। कम्पनीले 3GB ऱ्याम र 32GB स्टोरेज भेरिएन्टको मूल्य 14,479 रुपियाँ तोकेको छ भने 4GB ऱ्याम र 64GB स्टोरेज भेरिएन्टको मूल्य 15,999 रुपियाँ तोकेको छ। आन्तरिक राजस्व विभागले विद्युतीय माध्यमबाट बिजक जारी गर्नुपर्ने करदाताको दायरा विस्तार गरेको छ। आगामी माघ 1 गतेदेखि लागू हुने गरी विभागले करदाता थप गरेको हो। विभागका अनुसार माघदेखि मदिरा, बियर, वाइन, स्प्रिट उत्पादन गर्ने सबै करदाताले अनिवार्य रूपमा विद्युतीय माध्यमबाट बिजक जारी गर्नुपर्ने बताइएको छ। त्यस्तै चुरोट उत्पादन गर्ने प्रतिष्ठान, गुटखा उद्योग र गत आर्थिक वर्षदेखि वार्षिक 5 करोड रुपियाँ भन्दा बढीको कारोबार गर्ने सुर्तीजन्य उद्योगले पनि विद्युतीय माध्यमबाट बिजक जारी गर्नु पर्ने विभागले जनाएको छ। यसअघि विभागले चालु आर्थिक वर्षको सुरुदेखि विगत 2 आर्थिक वर्षमा मूल्य अभिवृद्धि कर तथा आय विवरणमध्ये 10 करोड रुपियाँ भन्दा बढीको जुनसुकै वस्तु तथा सेवाको कारोबार गर्ने करदाताले अनिवार्य रूपमा विद्युतीय माध्यमबाट बिजक जारी गर्नुपर्ने व्यवस्था लागू गरेको थियो। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकम उत्कृष्ट करदाता घोषित भएको छ। आन्तरिक राजस्व विभागले आर्थिक वर्ष 2077-78 सर्वाधिक आयकर भुक्तानी गरेको भन्दै उत्कृष्ट करदाताको सम्मान दिएको हो। सरकारले कर दिवसको अवसरमा हरेक वर्ष मङ्सिर 1-7 गतेसम्म कर सप्ताहको रूपमा मनाउने गरेको छ। बुधबार कर सप्ताहको अन्तिम दिन उत्कृष्ट करदातालाई सम्मानित गरिएको हो। पब्जी मोबाइल क्लब ओपन PMCO एसिया फल 2022 उपाधि नेपाली टिम इलुमिनेट क्रूले जितेको छ। यो भर्चुअल प्रतियोगितामा नेपालसँगै पाकिस्तान र बङ्गलादेशी टिमको सहभागिता रहेको थियो। पहिलो दिनको फाइनल खेलमा राम्रो प्रदर्शन गर्न नसके तापनि दोस्रो दिनमा इलुमिनेट क्रूले उत्कृष्ट पुनरागमन गर्दै प्रतियोगिताको उपाधि जितेको हो। इलुमिनेट क्रूले फाइनलका कुल 10 खेलमा 1 चिकन डिनर र 59 एलिमिनेसन पोइन्ट सहित कुल 140 पोइन्ट ल्यायो। यो प्रतियोगिताको कुल पुरस्कार राशि $50,000 रहेको थियो, जसमध्ये विजेता टिम इलुमिनेट क्रूले $8,000 अर्थात् करिब 10.5 लाख रुपियाँ हात पारेको छ। आउँदो मङ्सिर 16 राजधानीमा विद्युतीय सवारीको वृहत प्रदर्शनी इबी नेपाल एक्सपो 2022 हुने भएको छ। एसटी एक्सपो मिडियाको आयोजनामा भ्रेकुटी मण्डप स्थित प्रदर्शनी हलमा 3 दिनसम्म चल्ने प्रदर्शनीमा स्कुटर, बाइक, रिक्सा, लोडर, टेम्पो तथा चारपाङ्रे विद्युतीय सवारी साधनको प्रत्यक्ष अवलोकन गर्न सकिनेछ। त्यस्तै विभिन्न ब्रान्डका ब्याट्री, विद्युतीय चार्जिङ स्टेसन, सफ्टवेयर लगायतका अन्य सामग्री पनि प्रदर्शनीमा राखिने एसटी एक्सपो मिडियाका सिनियर म्यानेजर नारायण छेत्रीले जानकारी दिएका छन्। नेपालमा विद्युतीय सवारी साधनको क्षेत्रलाई प्रोत्साहन गर्ने उद्देश्यसहित यो प्रदर्शनी गर्न लागिएको उनको भनाइ छ। प्रदर्शनीमा 150 भन्दा बढी कम्पनीहरूको सहभागिता रहने अनुमान गरिएको छ। यसैबीच चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 3.5 अर्ब रुपियाँ भन्दा बढी मूल्यका विद्युतीय सवारी आयात भएका छन्। भन्सार विभागले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालले चालु आर्थिक वर्ष को पहिलो 4 महिनामा 3.65 करोड 64,37,000 रुपियाँको सवारी साधन भित्र्याएको हो। यो अवधिमा विभिन्न देशबाट 9,444 स्थान 2 पाङ्रे, 3 पाङ्रे र 4 पाङ्रे विद्युतीय सवारी भित्रिएका छन्। यो अवधिमा विद्युतीय सवारी आयातबाट 1.08 करोड 11,45,000 रुपियाँ बराबरको राजस्व सङ्कलन भएको छ। चीनले युवा पुस्तामा देखिँदै आएको गेमिङ लतको समस्या समाधान भएको दावी गरेको छ। गेमको नियामक निकाय अन्तर्गत रहेको गेमिङ इन्डस्ट्री ग्रुप कमिटीले पछिल्ला केही महिना यता गेममा युवा पुस्तामा देखिएको लत निकै कम हुँदै गएको प्रतिवेदन सार्वजनिक गरेको हो। यसका लागि चीन सरकारले केही वर्षदेखि गेममा धेरै खालको प्रतिबन्ध लगाउँदै आएको थियो। सन् 2021 बालबालिकाले हप्तामा 3 घन्टाभन्दा बढी गेम खेल्न प्रतिबन्ध लगाइएको थियो। यसअघि चीन सरकारले युवा पुस्तामा गेमको लतले एमोफोबिया, एकाग्रतामा कमी, अनिद्रा, मानसिक स्वास्थ्य लगायतका समस्या बढेको बताएको थियो। जापानी ब्रान्ड होन्डाले भारतीय बजारमा डिजल इन्जिन भएका कारको बिक्री बन्द गर्ने घोषणा गरेको छ। योसँगै भारतमा डिजलबाट चल्ने होन्डाका विभिन्न मोडलका कारको बिक्री बन्द हुनेछ। कम्पनीले आगामी सन् 2023 अप्रिल महिनादेखि पूर्ण रूपमा डिजल इन्जिन र यसबाट चल्ने गाडीको बिक्री र उत्पादन रोक्ने योजना ल्याएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मार्च महिनादेखि कम्पनीले पेट्रोल र हाइब्रिड इन्जिनयुक्त गाडी मात्र बिक्री गर्नेछ। होन्डाले सन् 2013 डिजलयुक्त कारको इन्जिन उत्पादन गर्दै आएको थियो। नेपाली बजारमा पनि यस ब्रान्डका कार उपलब्ध छन्।
टेकपाना टेक अपडेट आजलाई यति नै। अर्को अपडेट लिएर मंगलबार फेरि आउनेछौ। टेकपाना हेर्दै अनि पढ्दै गर्नु होला। आजको अपडेटबाट भने सम्पूर्ण टिम सँगै म हरिजन थापा बिदा हुन्छु। नमस्कार।